म प्रेमलाई सर्वश्रेष्ठ अहंकार भन्छु या अहम भन्छु। प्रेममा घात हुँदैन, कहिल्यै प्रतिघात हुँदैन। प्रेममा घात हुँदैन, कहिल्यै प्रतिघात हुँदैन। ठुलो सानो भन्ने पनि प्रेममा कुनै जात हुँदैन। ए नशाले बेहोश बनी प्रेमको कुरा गर्नेहरू, म सत्य भन्छु प्रेममा प्रभात हुन्छ कहिल्यै रात हुँदैन। म सत्य भन्छु प्रेममा प्रभात हुन्छ कहिल्यै रात हुँदैन। म सत्य भन्छु प्रेममा प्रभात हुन्छ कहिल्यै रात हुँदैन। यतिखेर हाम्रो हातमा प्रेम यात्रा छ। प्रेम यात्रामा प्रणय प्रसङ्गका हार्दिक मुक्तकहरू उहाँले समेट्नु भएको छ। पोखरामै रेकर्ड गरिएको आवाज हो यो। स्वागत गर्छु वरिष्ठ मुक्तक श्रष्टा सर्वभक्त दाईलाई। धन्यवाद। प्रेम यात्रा मेरो हातमा छ यतिखेर। आज यो प्रेम यात्राकै बारेमा गन्थन मन्थन गर्छौँ, यहाँभित्रका चोटिला चोटिला मुक्तकहरू सुन्छौँ। यो प्रेम यात्रा मेरो तेस्रो मुक्तक सङ्ग्रह हो र यस सङ्ग्रहमा मैले प्रेम विषय आफ्ना अनुभव अनुभूतिहरू धारणाहरूलाई व्यक्त गर्ने प्रयास गरेको छु र यसमा सङ्ग्रह गरिएका मुक्तकहरूमध्ये केही मुक्तक म यहाँ सुनाउँछु। यो मुक्तक मैले कसरी रचना गरेँ भने, अहिले धेरै जसो यो नयाँ पुस्ताका मात्र होइन, पुराना कतिपय अग्रज एउटा अग्र पुस्ताका व्यक्तिहरूले पनि प्रेमको बारेमा चर्चा परिचर्चा त धेरै गर्छन्, तर प्रेमको एउटा गहिराईलाई अलिकति जति गहिराईमा जति एउटा बुझ्नुपर्ने हो त्यसलाई बुझेर भन्दा पनि अलिक सतही रूपमा कुरा गरे जस्तो लाग्छ। र प्रायः जसो एउटा प्रेमलाई एउटा नसा जस्तो सम्झेर अथवा नसा मातको सुरमा अनि आफ्ना प्रेमका अनेक एउटा सत्य असत्य प्रसङ्गहरू एउटा प्रेमलाई एउटा एउटा मनोरञ्जनको विषय जस्तो बनाएर एउटा सस्तो एउटा कुराकानीको विषय जस्तो बनाएर कुरा गर्नेहरू मैले धेरै देख्दछु, आफ्नो सर्कलमा पनि देख्छु। र मलाई के लाग्दो भने, अब यो मात भनेको बेग्लै कुरा हो र प्रेमको वास्तविक एउटा पावनता, त्यसको एउटा जुन चरित्र छ, त्यसको जुन गहिराई छ, जसको आयामहरू छन्, ती बेग्लै कुराहरू हुन्। त्यसैले नसामा रातभरि डुबेर कुरा गर्नु त्यो वास्तविक प्रेम होइन। प्रेम त्यही भएर प्रेममा प्रभात हुन्छ भनेर एउटा एउटा नयाँपन, एउटा नयाँ आयाम, एउटा नयाँ क्षितिज र एउटा नयाँ सूर्यको एउटा नयाँपनको एउटा सङ्केत प्रेमले गर्नुपर्छ भन्ने यो मुक्तकको मुक्तकमा मैले भन्न चाहेको हुँ। यहाँले लेख्नु भएको छ, बन्द खामभित्र विभिन्न परिवेशका विभिन्न भावभूमिका मुक्तकहरू समेट्नु भएको थियो। हजार बुद्धहरूमा चाहिँ एउटा मानवतावादी स्वर र समकालीन विश्व परिवेशलाई पनि यहाँले उजागर गर्नुभएको छ। अहिले चाहिँ यो प्रेम यात्रा भनेर, किन भन्दा नेपाली साहित्यमा सर्वभक्तको आफ्नै स्थान छ, विशिष्ट स्थान, विशिष्ट पहिचान छँदैछ, यो शीर्षक किन रोज्नुभयो? वास्तवमा यो मैले गत वर्ष रचना गरेको यो मुक्तकहरूको एउटा श्रृङ्खला, यसलाई एउटा मुक्त काव्य भन्दा पनि हुन्छ, किनभने एउटै विषयमा सयवटा मुक्तकहरू यसमा रचना गरिएका छन्। पहिलाको मेरो बन्द खामभित्र 2035 प्रकाशित मेरो मुक्तक सङ्ग्रह मेरो पुस्तकाकार कृतिमै नै पहिलो हो र त्यसै बेलादेखि पोखरामा हामीले त्यसै बेला सर्वभक्तले पहिलो आकार लिनुभएको मुक्तकबाट हो, मुक्तकबाटै। त्यसैले एउटा पहिलो पुस्तक पनि मैले मुक्तक सङ्ग्रहकै रूपमा प्रकाशित गरेँ र पोखरामा पोखरेली युवा सांस्कृतिक परिवार जुन संस्थासँग म आबद्ध छु त्यस संस्थाले टिकटमा मुक्त कार्यक्रमको एउटा अभिनव परम्परा पनि त्यसै वर्षदेखि सुरु गर्यो। त्यसैले मुक्तकप्रतिको एउटा विशेष अनुराग त्यस बेलादेखि नै ममा थियो र त्यसमा पनि कतिपय प्रेम विषयक मुक्तकहरू छन्, परेका छन्, तर त्यसमा विविधताहरू छन् भने हजार बुद्धहरूमा पनि केही मुक्तकहरू प्रेम विषयक छन् र अन्य चाहिँ सामाजिक मुक्तकहरू धेरै छन्। र यो त्यसपछि अहिले यो 66 आएर मैले यो प्रेम यात्रा भनेर एउटै शीर्षकमा एउटा प्रेमको एउटा प्रेम सम्बन्धी एउटा प्रेम जीवनका अनुभव अनुभूतिहरू कस्ता हुन्छन् त र त्यसको उच्चताहरू कस्ता हुन्छन्, प्रेमका उच्चताहरू, प्रेमका महानताहरू र प्रेमका वास्तविकता कसरी हुन्छन् भन्ने कुरा विशेष गरी अहिलेको एउटा युवा पुस्तासँग मैले यो सम्प्रेषण गर्नुपर्छ भन्ने महसुस गरेर त्यही एउटा अनुभूतिले
मैले एउटा छोटै समयमा एउटा प्रेम यात्रा भने एउटा श्रृंखलाबद्ध रूपले प्रेम विषय मुक्तकहरुको रचना गरेको हुँ। भनेपछि मुक्तकमा पनि एउटै शीर्षकमा काव्यिक भाव चाहिँ दिन सकिन्छ भन्ने चाहिँ देखाउन खोज्नु भएको यसबाट। अवश्य अवश्य, किनभने अब एउटै शीर्षकमा एउटै एउटा अनुभूतिमा लेखिएका मुक्तकहरु भएको हुनाले मैले मुक्त काव्य त भनेको छैन, तर भन्न पनि सकिन्छ भन्ने कुरा हो। र अब जस्तो अब कृष्णप्रसाद पराजुलीजीले धेरै वर्ष अगाडि दशकौँ अगाडि अब सयथुङ्गा फुल भनेर होइन एउटा मुक्त काव्यको रूपमै रचना गर्नुभएको इतिहास छ हामीसित, त्यसैले भन्न नसकिने होइन। तर अब यसलाई छुट्टा छुट्टै मुक्तकहरू एउटा मुक्तकको जुन एउटा सर्वमान्य परिभाषा छ, एउटा छोटो एउटा मुक्तको रूप जुन चाहिँ स्वतन्त्र हुन्छ, जुन आफैमा पूर्ण हुन्छ, त्यसैले प्रत्येक मुक्तक आफैमा स्वतन्त्र छन्, तर प्रत्येक मुक्तकले प्रेमलाई विषयवस्तु बनाएको छ र प्रेमका विविधताहरूलाई मुक्तकमा समेट्ने प्रयास गरिएको हुनाले यसलाई एउटा काव्यात्मक रूपले लेखिएको मुक्तकको सङ्गालो पनि भन्न सकिन्छ। कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको शायर भन्ने गर्छु, यी मुक्तकिला बानकी चाहिँ बन्द खामभित्र समेट्नु भएको छ, 35 सालमा छापिएको हो नि यो। कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको सायर भन्ने गर्छु, मन नहुँदा आफैलाई स्वप्नजीवी र कायर भन्ने गर्छु, जब जब तिमी मेरो मन लुस्न आउँछौ प्रत्येक पल, तब त्यही मनको अदालतमा तिमी विरुद्ध रिट निवेदन दायर गर्ने गर्छु। यो मेरो अघिल्लो मुक्तक सङ्ग्रहमा सङ्ग्रहित मुक्तक हो र ती सङ्ग्रहहरूमा केही प्रेम विषयक मुक्तकहरू छन् र ती सम्पूर्ण एउटा अनुभव र अनुभूतिहरूलाई सँगालेर अहिलेको पुस्ता एउटा भ्यालेन्टाइन पुस्ता भनौँ, त्यो भ्यालेन्टाइन पुस्तालाई हामीले एउटा समग्रमा एउटा अग्रजहरूको एउटा पुस्ताले एउटा सही दिशा निर्देश पनि गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो पुस्ता एउटा यति एउटा एउटा कमलो छ कि अब गलत बाटोमा मोडिन पनि सक्छन्। त्यही पुस्ताका कतिपय युवा युवतीहरूले प्रेमकोलाई गलत रूपले बुझेर एउटा जीवन बर्बाद पनि गर्न सक्छन् र त्यसको गलत बुझाइमा अब धेरै किसिमका एउटा विध्वंसहरू पनि सिर्जना गर्न सक्छन् र हामी प्रायः जसो प्रेमको नाममा हुने गरेका यस्ता विध्वंसात्मक कुराहरू अस्ति भर्खरै मैले एउटा पढेँ, एउटा न्युजमा मैले सुने पनि भारतमा एकजना प्रेमीले अब प्रेम प्रस्ताव स्वीकार नगरेको रिसमा प्रेमिकाको हत्या गरिदियो। त्यो एउटा प्रेमको नाममा यस्तो किसिमका हिंसाहरू, अपराधहरू बर्बरताहरू प्रशस्त उदाहरणहरू छन्। त्यसैले वास्तविक प्रेम के हो र वास्तविक प्रेमको महानता के हो भन्ने कुरालाई अनुभूति अहिलेका युवा पुस्ताले गर्न सके भने वास्तविक भ्यालेन्टाइन डे मनाउनुको सार्थकता पनि हुन्छन् र एउटा एउटा प्रेम राम्रोसँग बाँच्न सके भने तिनले जिन्दगीमा सुन्दर क्रियाहरू पनि गर्न सक्छन् भन्ने मलाई लाग्छ। त्यसैले युवा पुस्ताहरूलाई एउटा ठिक बाटोमा लाउनु पनि एउटा प्रेमको सन्दर्भमा पनि एउटा ठिक बाटोमा एउटा मोड्न सक्नुपर्छ जस्तो लाग्छ हामीलाई। यसको अर्थ यो होइन कि मैले एउटा ठिक बाटोमा मोड्ने एउटा शिक्षकको भूमिका निर्वाह मैले गर्न चाहेको छु त्यो मैले भन्न खोजेको होइन, तर अग्र पुस्ताहरूले आफ्नो अनुभव अनुभूति र आफ्नो विचारहरूलाई यसरी सम्प्रेषण गर्दै गयो भने नयाँ पुस्ताले पनि तिनलाई ग्रहण गर्दै जान सक्छन् र तिनबाट राम्रा कुराहरूलाई अप्नाउन सक्छन् भन्ने धारणा मात्र राख्न चाहेको हुँ। सर्वभक्तलाई सबैले चिन्छन्, देश विदेशका सबै नेपालीहरूले चिन्छन् र सर्वभक्तले एकाकी जीवन बिताइराख्नु भएको छ र घरबारे जीवनभन्दा बाहिर हुनुहुन्छ भन्ने कुरो थाहा छ, यद्यपि प्रेमका कुराहरू लेखिराख्नु भएको छ निरन्तर, के रहेछ प्रेम भनेको? मैले भन्ने गरेको छु एउटा म दर्शनको क्षेत्रमा एउटा शून्यवाद एउटा अहमवादको बारेमा मैले आफ्नो साहित्यिक रूपमा पनि त्यो दर्शनलाई विभिन्न पुस्तकहरू माध्यमबाट व्यक्त गर्दाखेरि जीवन भनेको एउटा अहम हो, मैले पागल बस्ने हामी भनेको छु, जीवन अहमयुक्त छ अहम मुक्त छैन। तर र यही सन्दर्भमा प्रेम के हो भनेर त्यही अहमले गर्दाखेरि एक्लै हुनुभएको होइन, सबभन्दा पहिला के हो भने प्रेम के हो भन्ने जुन परिभाषा छ, परिभाषा तपाईँले के हो भनेर सोध्नुभयो, म के अनुभव गर्छु भने प्रेम भनेको मानव जीवनको सर्वश्रेष्ठ अहङ्कार हो या अहम हो, जसलाई हामी इगो भन्छौँ जनरल टर्ममा सामान्य रूपले। अब मान्छेले जति पनि सृजनात्मक या विध्वंसात्मक क्रियाकलापहरू गर्छन् आफ्नो विवेक बुद्धिले भावनाले संवेदनाले र चेतनाले, ती सम्पूर्ण चिजहरू मान्छेले आफ्नो अहम सापेक्ष रूपले गर्छन्। सृजना पनि हामीले सृजनात्मक अहमलाई सन्तुष्ट गर्नको लागि गर्ने गर्छौँ। त्यसैले
म प्रेमलाई सर्वश्रेष्ठ अहंकार भन्छु या अहम भन्छु, र त्यो अहम एउटा त्यागपूर्ण हुनुपर्छ, त्यो अहम अब आवश्यक रूपले गहिराईमा पुग्न सक्ने हुनुपर्छ, समर्पण हुन पर्यो, एउटा समर्पण युक्त हुनुपर्छ भन्ने धारणा म राख्दछु। तर कतिपय एउटा व्यक्तिहरूले त्यो धारणा नराखेर त्यसलाई एउटा सतही रूपमा मात्र व्यवहार गरिरहेको पनि देखिन्छ। प्रेमकै कुरा गर्दै जाँदाखेरि पागल बस्तीसम्म पनि पुगेका थियौँ, त्यो चाहिँ अब उपन्यासका कुराहरू पनि छन्। उपन्यासका पात्रहरूको विषयमै लिएर एकजनाले त विद्यावारिधि नै गर्दै हुनुहुन्छ, एउटा स्वयंमा संस्था भइसक्नुभयो सर्वभक्त, यहाँ चाहिँ त निरन्तर साधना गरिराख्नु भएको छ, पोखरामै बसिराख्नु भएको छ, म लेखक हुँ भनेर काठमाडौँ पनि धाउनुहुन्न, सर्वभक्त किन यति अव्यवहारिक जस्तो लाग्दैन? मलाई त त्यस्तो लाग्दैन, म सर्वभक्त हुँ। भाइले अघि सोध्नुभयो एकाकी जीवनको बारेमा, होइन, जीवनका कतिपय कुराहरूले मलाई धेरैले सोध्छन् अब सर्वभक्त किन हुनुभयो भन्ने खालको, मलाई लाग्छ त्यसको व्याख्या मैले गरिराख्नु पर्छ जस्तो लाग्दैन। एउटा मैले आफ्नो यो मेरो आत्मकथा हो, यो मेरो विश्वास हो, मेरो आस्था हो भनेर मैले सधैँ भन्ने गरेको छु। र जहाँसम्म एउटा व्यावहारिकताको कुरा छ, अब तपाईँले अघि भन्नुभयो मेरो उपन्यासमाथि, मेरो औपन्यासिक प्रवृत्तिमाथि एकजना यही पृथ्वीनारायण क्याम्पसका प्राध्यापक लक्ष्मी शरण अधिकारीले विद्यावारिधि गरिसक्नु भएको छ, उहाँले उपाधि ग्रहण गरिसक्नु भएको छ उपन्यासका प्रवृत्तिमाथि, औपन्यासिक प्रवृत्ति र विशेष गरेर पागल बस्तीमाथि नै केन्द्रित छ यो यो विद्यावारिधिको थेसिस उहाँले गरिसक्नु भएको छ। र यो जहाँसम्म तपाईँले सोध्नुभयो यो प्रेम प्रसङ्गको कुरा, एउटा व्यावहारिकताको जुन कुरा छ, मलाई लाग्छ एउटा हो जीवनमा कतिपय यस्ता अनुभव र अनुभूतिहरू मैले अब गरेँ जसको कारणले गर्दाखेरि सायद म अरू जस्तो एउटा घर गृहस्थीमा अब रहेका व्यक्तिहरू जस्तो सम्पूर्ण रूपले व्यवहारिक बन्न सकिनँ होला, तर मैले आफ्नो सामर्थ्य, जीवन त प्रकृति पनि हो नि, प्रकृति विरुद्ध त जान गाह्रो हुन्छ नि। होइन, म प्रकृति विरुद्ध गएको छैन, किनभने प्रकृतिले मलाई जस्तो जन्माएको छ, जस्तो अनुभव र अनुभूति दिएको छ, तपाईँले सायद विवाहको सन्दर्भमा यो कुरा गर्नुभयो, मलाई के लाग्छ भने जीवनमा कतिपय व्यक्तिको जीवनमा विवाहभन्दा अरू चिज महत्त्वपूर्ण हुन्छ। अब अहिले प्रेमको प्रसङ्ग चलेको छ, म प्रेमलाई सब महत्त्वपूर्ण भन्छु विवाहभन्दा पनि, होइन, त्यसैले त्यो एउटा प्राथमिकताको कुरा हुन्छ, होइन, अब कतिपय प्रेममा मान्छेहरूले धेरै उत्सर्गका कामहरू पनि गरिरहेको हुन्छ, त्यसैले प्रकृतिको त्यसलाई विरुद्ध भन्न सकिँदैन, अब त्यसले प्रकृतिलाई बुझ्ने आफ्नो आफ्नो बुझाइ र त्यसलाई ग्रहण गर्ने आफ्नो आफ्नो एउटा चिन्तन प्रक्रिया हुन्छ। राजसँग व्यावहारिकताको कुरा छ, म एउटा व्यावहारिक जीवनमै छु जस्तो लाग्छ, किनभने वैवाहिक जीवनमा छैन, तर मैले एउटा एउटा प्राकृतिक रूपले एउटा जुन एउटा बाबुको मनले, होइन, एउटा जहिले पनि एउटा छोरीको कामना गर्थेँ, त्यसैले मैले जीवनमा एउटा म भन्छु प्रेमका देवदेवीहरूबाट मैले एउटा वरदान पाएको छु छोरीको रूपमा भन्ने पनि गर्छु, सरस्वती प्रतीक्षा स्वयंमा स्थापित कवि भइसकेकी छन्, नवोदित एउटा साहित्यकारकै रूपमा मैले छोरी पनि पाएँ। मलाई लाग्छ मेरो यो जीवनकै, अब जसलाई मान्छेहरू अव्यवहारिक जीवन भनेर भन्छन् त्यही जीवनमा मैले छोरी पाएको छु, अहिले त अब नाति पनि पाइसकेँ र एउटा घर परिवारमै बाँचेको छु, एउटा संयुक्त घर परिवारमै र घरका जिम्मेवारीहरू कतिपय जिम्मेवारीहरू बुवा आमासँगै र भाइ बुहारीहरू र धेरै सन्तानहरू छन् घरमा, एउटा एउटा ठुलो परिवारको एकजना सदस्य हुँ म, त्यसैले म त्यो व्यवहारबाट धेरै टाढा छु जस्तो मैले महसुस गरेको छैन। प्रेमका बारेमा यति खुलेर कुराकानी गर्नुभएको छ सर्वभक्तले गर्नुभएको छ, प्रेम यात्रा उहाँको मुक्तकिलो कृति हो, मुक्त कृति हो, पछिल्लो कृति हो, यसैभित्रबाट केही मुक्तकहरू सुनौ। अवश्य म सुनाउँछु। बदनाम नगर प्रेमलाई, प्रेम महान र अनन्त हुन्छ, बदनाम नगर प्रेमलाई, प्रेम महान र अनन्त हुन्छ, धरतीभरि आकाश भई सरिद्रताको जालो बुन्छ, मान्छेहरू भन्छन् दुनियाँ स्वार्थमा कति डुबेको छ, तर प्रेम गर्ने मनले सधैँ उत्सर्गलाई मात्र चुन्छ, तर प्रेम गर्ने मनले सधैँ उत्सर्गलाई मात्रै चुन्छ। प्रेम यात्राभित्रकै मुक्तकहरु सुन्दै जाउँदै अब फेरि। प्रत्येक क्षण मुटुको ढुकढुकीमा तिमी आए जस्तो लाग्छ, प्रत्येक क्षण मुटुको ढुकढुकीमा तिमी आए जस्तो लाग्छ,
प्रत्येक क्षण मुटुको ढुकढुकीमा तिमी आए जस्तो लाग्छ, सत्य भन्छु प्रत्येक सासमा तिमी छाए जस्तो लाग्छ, प्रेम गरेर मैले जीवनमा जे गुमाए पनि बेहिसाब बेहिसाब मैले आफैलाई पाए जस्तो लाग्छ, बेहिसाब बेहिसाब मैले आफैलाई पाए जस्तो लाग्छ। प्रेममा पाउनु र गुमाउनुको कुराहरू पनि आउँछन् नि होइन? कहिलेकाहीँ मलाई के प्रेमको सन्दर्भमा कुरा गर्दाखेरि के लाग्छ भने प्रेमलाई शब्दमा अभिव्यक्त गर्न सकिँदैन, तर शब्दमा अभिव्यक्त गर्न नसकिने कारणले गर्दाखेरि हामी निकटतम शब्दहरू प्रयोग गर्न बाध्य हुन्छौँ। जस्तो प्राप्ति, मलाई लाग्छ प्रेम भनेको प्राप्ति र हानिभन्दा परको कुरा हो, तर त्यसलाई शब्दमा व्यक्त गर्न नसकिएको हुनाले त्यो नजिकका शब्दहरू छान्नुपर्ने बाध्यता हामी कवि लेखकले महसुस गर्छौँ। तर त्यो प्रेमको प्राप्ति भनेको स्वार्थको प्राप्ति होइन, जस्तो कुनै चिज सामान्य भौतिक कुराको प्राप्ति जस्तो प्रेमको प्राप्ति होइन। प्रेममा प्राप्ति भनेको अनुभूति जन्ने कुरा हुन्छ, र त्यो रूपमा त्यही प्राप्ति शब्दलाई पनि अलिकति एउटा अलि माथिल्लो चरणबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। र तुच्छ प्राप्तिहरूको, जस्तो अघि मैले उदाहरण दिएँ, सामान्य कसैले कसैलाई प्रेम गर्यो, प्रेम प्राप्त गरेन, अनि त्यसपछि एउटा बदलाको भावनाले एउटा हिंसा गर्ने या अनेक किसिमका त्यस्ता दुःख दिने यस्ता क्रियाकलापहरू गर्ने प्रेमीहरू पनि हुन्छन् दुनियाँमा, र यस्ताहरूको सङ्ख्या नै धेरै छन् दुनियाँमा। त्यसैले त्यो एउटा बुझाइ, त प्रेमको तुच्छता हो। एउटा प्रेमको परिभाषा राम्रोसँग बुझ्न नसक्ने व्यक्तिहरूले प्रेमको नाममा प्रेमलाई बदनाम गरिरहेका हुन्छन्। त्यसैले प्राप्तिको, प्रेमको प्राप्तिको कुरा गर्दाखेरि त्यो कुनै भौतिक सम्पत्तिको प्राप्ति जस्तो कुरा होइन, त्यो रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब फेरि मुक्तकै सुनौ। प्रेम पवित्र हुन्छ हिमाली मूलको पानी झैँ, प्रेम पवित्र हुन्छ हिमाली मूलको पानी झैँ, चरित्रले वेदाक मानो सुनकेसरी रानी झैँ, शब्द कोषबाट बुझिन्न आफैबाट बुझी हेर, प्रेम तिमीलाई लाग्नेछ हृदयको अक्षय खानी झैँ, प्रेम तिमीलाई लाग्नेछ हृदयको अक्षय खानी झैँ। प्रेमको उचाइ विशिष्ट हुन्छ अवश्य। अब तर प्रेमको कुरा गर्दाखेरि उही प्रेम तुच्छ पनि हुनसक्छ। यदि प्रेम गर्ने व्यक्ति एउटा कथित रूपले प्रेम गर्ने व्यक्तिको चरित्रमा तुच्छता छ भने प्रेम महानभन्दा महान पनि हुनसक्छ। यदि प्रेम गर्ने पात्रको अनुभूतिमा, प्रेम गर्ने पात्रमा त्यो क्षमता छ भने, त्यसले प्रेमको परिभाषा गर्नु साह्रै गाह्रो छ, म त्यो अनुभव गर्छु। प्रेम यात्राभित्र सबै प्रणय प्रसङ्गका र हार्दिक सन्दर्भ समेटेका मुक्तकहरू छन्, जुन पृष्ठ पल्टाए पनि तिनै पढु पढु लाग्छ। अब फेरि यही कृतिभित्रका मुक्तक सुन्छौँ। प्रेम पूजा हो आराधना हो, प्रेम भन्दा ठुलो प्राप्ति छैन। प्रेम पूजा हो आराधना हो, प्रेम भन्दा ठुलो प्राप्ति छैन। महानता र विशालतामा प्रेम भन्दा ठुलो व्याप्ति छैन। नश्वरताका नियमहरू दुनियाँमा धेरै होलान्, तर प्रेम यस्तो सत्व हो जसको जन्म छ कुनै समाप्ति छैन। प्रेम यस्तो सत्व हो जसको जन्म छ कुनै समाप्ति छैन। यो प्रेम दर्शनको बारेमा प्रवचनै दिन पर्ने हो त दाइले त। अब अर्को मुक्तक सुनाउँछु। ताजमहल नै चाहन्छौ भने हरेक क्षण ताजमहल बनाइरहन्छु, ताजमहल नै चाहन्छौ भने हरेक क्षण ताजमहल बनाइरहन्छु, हृदयभरि सिंह मर्मर होइन माया माया खनाइरहन्छु, के दुनियाँका आश्चर्यहरूमा आश्चर्य मानिरहन्छौ तिमी, म अनादिदेखि अनन्त मायामा आफ्नो उपस्थिति जनाइरहन्छु, म अनादिदेखि अनन्त मायामा आफ्नो उपस्थिति जनाइरहन्छु। प्रेम यात्राको न्यूमा यो मुक्तकिलो परिवेश पोखरालाई हामीले सम्झी सम्झी बोल्यौँ। अब प्रेम यात्राभित्रका एउटा दुईवटा चोटिला मुक्तकहरू सुन्छौँ अनि विदा माग्छौँ। कसरी भनौँ म कि क्षितिजको कुनै पार हुँदैन, कसरी भनौँ म कि क्षितिजको कुनै पार हुँदैन, गतिहरू भए पनि लक्ष्यको कुनै धार हुँदैन, जप गर तप गर सफलताको जति सोपान चढ, जीवनमा प्रेम नभए बाँच्नुको कुनै सार हुँदैन, जीवनमा प्रेम नभए बाँच्नुको कुनै सार हुँदैन।